नमस्ते साथीहरू, लोकसभा नोट्स च्यानलमा पुनः पनि तपाईहरुलाई स्वागत छ। आज फेरि पनि तपाईहरु सामु एउटा छुट्टै विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु शाखा अधिकृतको तेस्रो पत्र तयारी गर्ने साथीहरुलाई उपयोगी हुनेछ। शाखा अधिकृतको तेस्रो पत्रको एकाइ 2 मा रहेका जुन आर्थिक मामिला सम्बन्धी टपिक्सहरु छन् त्यसको 2.8 मा भएको आर्थिक कूटनीति विषयवस्तुलाई आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। है त साथीहरु, अगाडि बढौं। अगाडि बढ्नुभन्दा अगाडि साथीहरुसँग अनुरोध के गरौँ भने साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र यो भिडियो तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा कमेन्ट पनि गर्नुहोला। साथसाथै भिडियो मन परे लाइक र शेयर गर्न नबिर्सिनुहोला। है त साथीहरु, अगाडि हेरौं। पहिला आर्थिक कूटनीति बुझ्नुभन्दा अगाडि कूटनीति भनेको के हो त? है, कूटनीति, व्हाट इज डिप्लोमेसी? कूटनीति भन्नाले तपाईले साधारण अर्थमा के बुझ्न सक्नुहुन्छ भने वार्ताद्वारा अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन गर्ने, है, वा राजदूतावासहरुले अन्तर्राष्ट्रिय सम्बन्ध समायोजन गर्ने जुन तरिका छ त्यो, वा कूटनीतिज्ञहरुको कला वा व्यवसाय, है, त्यस्तै नै देशको हित प्रवर्धन गर्न चालिने कदम वा घुमाउरो पाराले आफ्नो नीति लागू गर्ने कला, यी सबै के हो? कूटनीति हो। अब यदि कूटनीतिको परिभाषा नै लेख्नु पर्यो भने के लेख्न सकिन्छ भने वार्ता, सम्झौता र मध्यस्थताको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय हित कायम गर्दै आफ्नो प्रतिनिधि मार्फत प्रतिनिधित्व गर्ने कला नै के हो? कूटनीति हो। ठीक छ, यो कूटनीतिको परिचय छ साथीहरु। आज यो आर्थिक कूटनीतिसँग सम्बन्धित सम्पूर्ण कुराहरु तपाईहरु सामु यहाँ प्रस्तुत गर्नेवाला छौं। तसर्थ भिडियो नछुटाइकन पुरै अन्त्यसम्म हेर्नु हुन अनुरोध छ। अब हेरौं आर्थिक कूटनीति भनेको के हो। ठीक छ, आर्थिक कूटनीतिको परिभाषा जान्नु भन्दा अगाडि तपाईहरुले केही कुराहरु छुटाउनु भएन। जस्तै आर्थिक कूटनीति नेशनल इन्ट्रेस्ट, राष्ट्रिय हितसँग सम्बन्धित हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो बुदा टिप्नु होला सकेसम्म, राजनीतिक लक्ष्य वा गन्तव्य हासिल गर्न आर्थिक प्रभावको प्रयोग। ठीक छ, र दोस्रो कुरा, आर्थिक लक्ष्य वा गन्तव्य हासिल गर्न राजनीतिक र प्रशासनिक प्रभावको प्रयोग। दुईटा बुदा भनेको छु। राजनीतिक लक्ष्य वा गन्तव्य हासिल गर्नको लागि आर्थिक प्रभावको प्रयोग र आर्थिक लक्ष्य र गन्तव्य हासिल गर्नको लागि राजनीतिक र प्रशासनिक प्रभावको प्रयोग। ठीक छ, यी कुराहरुलाई समेटेर तपाई एउटा परिभाषा आफैमा लेख्न सक्नुहुन्छ। अब पहिलो आर्थिक कूटनीतिको परिभाषा यदि एउटै परिभाषा भन्ने हो भने के भन्न सक्नुहुन्छ कि राष्ट्रिय समृद्धिका लागि आर्थिक स्वार्थको प्रवर्धन, सुनियोजन र व्यवस्थापन नै के हो? आर्थिक कूटनीति हो। है, अर्को परिभाषा के लेख्न सक्नुहुन्छ भने मुलुकको आर्थिक हितलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय रूपमा सम्पर्क र सम्बन्ध कायम गरी तुलनात्मक लाभजन्य परिस्थिति सिर्जना गर्ने कला नै के हो? आर्थिक कूटनीति हो। So actually it is an economical tool for streaming economic dimension of country's diplomacy with the prime objective for promoting national interest of the country. ठीक छ, तपाईले यसलाई के पनि भन्न सक्नुहुन्छ भने कुनै पनि देशले आफ्नो अर्थतन्त्रको प्रवर्धन, संरक्षण, हैन, सम्वर्धन र सबलीकरण गर्नको लागि द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय वा अन्तर्राष्ट्रिय निकायहरुसँग कायम गरेको कूटनीति नै के हो? आर्थिक कूटनीति हो। आर्थिक कूटनीति आधुनिक कूटनीतिको आर्थिक आयाम हो र आर्थिक कूटनीतिलाई परराष्ट्र नीतिको प्रमुख औजारको रूपमा लिइन्छ। ठीक छ, आर्थिक कूटनीति भनेको कुनै पनि देशको आर्थिक हित विस्तार र प्रवर्धन गर्नमा सहयोग पुर्याउँछ। ठीक छ, अब हेरौं आर्थिक कूटनीतिका विशेषताहरु। पहिलो विशेषता, यसले मुलुकको वाणिज्य तथा व्यापार स्वार्थको प्रवर्धन गर्दछ। दोस्रो, यो विश्वव्यापीकरणको उपज हो। यसले आर्थिक अन्तर्निर्भरता सिर्जना हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारको आधार दिन्छ, द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय, हैन, जस्ता यसका स्वरूप हुन्छ। अघि नै हामीले कुरा गरेका थियौं नि, द्विपक्षीय, बहुपक्षीय,
क्षेत्रीय अन्तर्राष्ट्रिय जस्ता स्वरूप हुन्छ। तिनीहरूसँग यसको के हुन्छ, सम्बन्ध र सम्पर्क कायम गरेर लाभ लिन्छ। त्यस्तै नै व्यापार बजार श्रम उदारीकरणको खोजी गर्छ है। आर्थिक समृद्धिलाई के गर्छ, यसले भित्र्याउँछ। आर्थिक समृद्धि विभिन्न माध्यमको द्वारा आर्थिक स्वार्थको प्रवर्धन गर्दछ। यो चाहिँ अघि नै हामीले भनेका थियौँ, फेरि पनि यहाँ छ, आर्थिक कूटनीति परराष्ट्र नीतिको प्रमुख औजार हो है। त्यस्तै नै यो चाहिँ आधुनिक कूटनीतिको आर्थिक आयाम हो। ठिक छ, अगाडि हेरौँ। अब आर्थिक कूटनीतिका आयामहरू के हुन् त, क्षेत्रहरू के हुन् त। पहिलो, टेक्नोलोजी ट्रान्सफर। अब टेक्नोलोजी ट्रान्सफर भनेको प्रविधि हस्तान्तरण हो। अर्थात् कसरी यो गर्न सकिन्छ भने, जस्तै कि तपाईहरुले सुन्नुभयो होला ट्रेडमार्क भयो है, गुडविल भयो हैन, यी कुराहरूले एउटा देशमा मानौ यदि त्यहाँको टेक्नोलोजी कम छ र अर्को देशमा बढी छ भने त्यहाँ त टेक्नोलोजी ग्याप भयो। सो त्यो टेक्नोलोजी ग्याप फिल गर्नको लागि टेक्नोलोजी ट्रान्सफर इज निडेड। अब एक्सपोर्टेड भनेको यो चाहिँ निर्यात व्यापार विस्तार। ठिक छ, भन्नाले बढीभन्दा बढी हामीले के गर्नु पर्यो, सामानहरूको निर्यात पनि गर्नु पर्यो हैन, र त्यसको हाम्रो बजार पनि के गर्नु पर्यो, विस्तार गर्नु पर्यो। फरेन इम्प्लोइमेन्ट, विभिन्न देशहरूसँग हैन श्रम सम्झौता गरेर वैदेशिक रोजगारीलाई के गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो। टुरिज्म, टुरिज्म भन्नाले अब तपाईँ के भन्न सक्नुहुन्छ भन्दाखेरि कूटनीतिक नियोग मार्फत प्रचार प्रसार गरेर हैन पर्यटनलाई के गर्ने, प्रवर्धन गर्ने। कूटनीतिक माध्यमबाट पहिला प्रचार प्रसार गर्यो, त्यसपछि त्यसको कारणले गर्दाखेरि पर्यटकहरू भित्रिन्छ र हाम्रो पर्यटन व्यवसाय बढेर जान्छ। फरेन इन्भेस्टमेन्ट, अब फरेन इन्भेस्टमेन्टमा अब एफडीआई पीएफआई बाट प्रत्यक्ष वैदेशिक लगानीलाई चाहिँ हामी के गर्न सक्छौं, भित्र्याउन सक्छौं। फरेन एड, जुन यो वैदेशिक सहायता छ, डाइरेक्ट कन्ट्याक्ट योसँग केसँग जोड्नु होला भने घाटा बजेटसँग। ठिक छ, घाटा बजेट भनेको के हो भने बजेट भन्ने एउटा छुट्टै टपिक छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। अथवा वित्त व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन भित्र योजना र बजेटको बारेमा पनि डिटेलमा भनिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ घाटा बजेट। अर्को भयो एनआरएन, गैर आवासीय नेपालीको कुरा गरेको छ। जो जति पनि गैर आवासीय नेपालीहरू छन् तिनीहरूको ज्ञान, सिप, पैसाको हामी एकदमै चतुराईका साथ उपयोग गर्नु सक्नु पर्यो। ठिक छ, त्यस्तै नै विकास साझेदारी है। अगाडि हेरौँ। अब छ आर्थिक विकासका निर्धारक तत्व अथवा पूर्व शर्तहरू। पहिलो, राजनीतिक स्थिरता हुनु पर्यो। अर्को, राजनीतिक सक्षमता र दूरदर्शिता हुनु पर्यो। त्यस्तै नै लगानी मैत्री वातावरण सिर्जना भएको हुनु पर्यो। जति पनि नीतिहरू छन्, आर्थिक नीतिहरू छन्, त्यो सबै स्पष्ट हुनु पर्यो। अर्थतन्त्रको उदार नीति अवलम्बन भएको हुनु पर्यो। विधिको शासन र कानुनको शासन देशमा लागू भएको हुनु पर्यो। देशका जति पनि पूर्वाधार विकासहरू छन्, इन्फ्रास्ट्रक्चरहरू छन्, त्यो वेल डेभलप भएको हुनु पर्यो। त्यस्तै नै अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार हैन, सबै देशहरूसँगको सम्बन्ध छन् त्यो चाहिँ एकदमै सुमधुर हुनु पर्यो। शान्ति सुरक्षा सुव्यवस्थाको प्रत्याभूति दिलाउन सक्नु पर्यो। सन्धि सम्झौतामा के गर्नु पर्यो, सहभागिता हुनु पर्यो। ठिक छ, त्यस्तै नै यी बाहेक पनि तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि बजार पर्याप्त मात्रामा हुनु पर्यो। मोनोपोली कार्टेलिङ हुनु भएन। सिंगल गेटवे सिस्टम, अर्थात् कोही मान्छेले अब लगानी गर्न खोजिरहेछ भने त्यसको सबै व्यवस्थाहरू हैन एकै कार्यालयबाट उपलब्धता हुनु पर्यो, उपलब्ध गराउन सक्ने हुनु पर्यो। त्यस्तै आर्थिक पारदर्शिता लेख्न सक्नुहुन्छ हैन। राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता भएको हुन लेख्न सक्नुहुन्छ। कनेक्टिभिटी अर्थात् यातायातको माध्यमहरू एकदम राम्रो तरिकाको हुनु पर्यो। नागरिक समाजको सशक्त भूमिका रहेको हुनु पर्यो। सो इत्यादि कुराहरू चाहिँ के छन्, आर्थिक विकासका निर्धारक तत्त्वहरू छन्। त्यस्तै नै अब यसका महत्त्वहरूको कुरा गर्ने हो भने पहिलो, प्रविधि हस्तान्तरण गराउने, अर्थात् भन्नाले मुलुकको औद्योगिक विकासको लागि प्रविधि हस्तान्तरण गराउनु यसको महत्त्व रहेको छ। त्यस्तै नै आवश्यकता अनुसार वैदेशिक सहायता के गर्ने, प्राप्त गर्ने। ठिक छ, देशको विकासको लागि प्राथमिकता अनुसार वैदेशिक लगानीलाई परिचालन गर्ने। अर्को महत्त्व आवश्यकतामा लेख्न सक्नुहुन्छ।
त्यस्तै नै पर्यटनको प्रवर्धन गरी देशभित्र पर्यटनको विकास गर्ने है। अन्तर्राष्ट्रिय रोजगारी बढाउने, त्यो अघि नै हामीले कुरा गर्यौं नि, विभिन्न किसिमका श्रम सम्झौताहरू गरेर अन्तर्राष्ट्रिय रोजगारी, वैदेशिक रोजगारी बढाउने, बढीभन्दा बढी निर्यात गरेर व्यापार घाटालाई चाहिँ के गर्ने, कम गर्ने। त्यस्तै नै गैर आवासीय जुन नेपालीहरू छन् तिनीहरूको ज्ञान, सिप, स्रोत, साधनहरूलाई परिचालन तथा प्रवर्धन गर्ने। अर्को के लेख्न सक्नुहुन्छ भने निर्यात योग्य वस्तुको पहिचान गरी तिनको बजार विस्तार गर्ने है। त्यस्तै नै सम्पत्ति लगानीको सुरक्षाको वातावरण सिर्जना गर्ने, परनिर्भरता कम गर्दै आत्मनिर्भर बन्ने। ठिक छ। त्यस्तै नै अर्को तपाईँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि आर्थिक विकासको अन्तर्राष्ट्रिय लिङ्केज बढाउने है। अर्को पनि लेख्न सक्नुहुन्छ अन्य देशहरूसँग सुमधुर सम्बन्ध स्थापना गर्ने है। अर्को लेख्न सक्नुहुन्छ कि अन्तर्राष्ट्रिय जगतमा पहिचान र प्रभाव बढाउने। सो यी भए आर्थिक विकासका महत्त्व तथा आवश्यकताहरू। अब नेपालमा यसको के कस्तो सम्भावनाहरू छन् त? जस्तै कि नेपालमा विकासको खाँचो छ। नेपालमा पुँजी अर्थात् क्यापिटल, प्रविधि टेक्नोलोजी, स्किलफुल म्यान पावर, त्यस्तै रिसोर्स म्यानेजमेन्ट सबै कुराको खाँचो छ। त्यसले गर्दाखेरि यहाँ यसको सम्भावना छ। स्थिर सरकार र स्थिर नीतिको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ के छ, यसको सम्भावना रहेको छ। त्यस्तै नै राजनीतिक परिवर्तन र शासकीय पुनर्संरचना जुन छ, यी कारणले गर्दाखेरि पनि नेपालमा आर्थिक विकासको सम्भावना छ। विदेशी कम्पनीहरूले लगानी गर्ला, अरू देशले लगानी गर्ला हैन। त्यस्तै नै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध अर्थात् नेपालमा यदि कसैले नेपालमा यदि कसैले लगानी गर्यो, उद्योग सञ्चालन गरिरहेछ भने त्यसको बजार विस्तारमा धेरै त्यसलाई चाहिँ प्रब्लम झेलिराख्नु पर्दैन, किनभने नेपालको अरू सबै देशहरूसँग एकदमै मैत्रीपूर्ण सम्बन्ध छ, एकदमै सुमधुर सम्बन्ध छ। त्यस्तै नै जियो स्ट्राटेजिक लोकेसन भन्नाले नेपाललाई विश्व मानचित्रमा हेर्ने हो भने नेपालको दुवै साइडमा भनिन्छ नि दुई ढुङ्गाको बीचको तरुलो, अर्थात् एकातिर चीन र अर्कोतिर भारत। त्यसमा पनि भारतको खुल्ला सिमाना। अब चीन र भारत वर्ल्डको लिडिङ पपुलेसन मध्ये पर्छ, तसर्थ चीनको पपुलेसन जनसङ्ख्या र भारतको खुल्ला सिमाना, भारतको जनसङ्ख्याको कारणले गर्दाखेरि यो यस्तो ठाउँमा छ कि यहाँ चाहिँ बजारको पर्याप्त चाहिँ के छ, सम्भावना छ। त्यस्तै नै पर्याप्त बजारको कुरा मैले गरि नै हालेँ। पर्याप्त बजारमा यहाँ के पनि लेख्न सक्नुहुन्छ कि इभेन नेपालको कन्टेक्स्ट नै हेर्ने हो भने एकदम त करिब 3 करोड जनसङ्ख्या पुगिसकेका छ। सो नेपालमा पनि यसको, नेपालभित्र पनि यसको धेरै ठुलो पर्याप्त बजार गर्न सकिन्छ। अर्को निजीकरणको कुराहरू अवलम्बन गरिएको छ। त्यस्तै नै जुन यो पहिलादेखि नै 1990 को दशकदेखि नै नेपालले सन् 1990 को दशकदेखि नै खुल्ला उदारवादी अर्थनीतिहरू अवलम्बन गर्न थालेको छ। सो यी बुदाहरूको कारणले गर्दाखेरि नेपालमा चाहिँ आर्थिक विकासको सम्भावना रहेको छ। ठिक छ। त्यस्तै नै समस्याहरू हेर्ने हो भने पहिलो नीतिगत समस्या। नीतिगत समस्या भन्नाले अब जस्तै कि नेपालमा एकीकृत नीतिको अभाव है, दीर्घकालीन योजना नीतिको अभाव हुन्छ हैन, लङ टर्म नसोचेर जुनसुकै नीति बनाइन्छ। अब संरचनात्मक समस्यामा तपाईँ के लेख्न सक्नुहुन्छ, जस्तै कि पूर्वाधार विकास नभएको हैन, यातायातको हैन, सडकको हैन, त्यस्तै नै अब सञ्चार भयो, ती कुराहरूको राम्रो विकास नभएको। त्यस्तै नै जिम्मेवार निकाय नभएको है। अब परम्परागत कूटनीतिको प्रयोग। परम्परागत कूटनीति भन्नाले तपाईहरुलाई तपाईँ के भन्न सक्नुहुन्छ भने जस्तै कि परम्परागत भन्नाले पहिलादेखि नै चल्दै आएको, जस्तै कि राजदूतावास मार्फत, महावाणिज्य दूतावास मार्फत, श्रम सहचारी मार्फत यदि कुनै कूटनीति गरिन्छ भने त्यो परम्परागत कूटनीति हो। अब यो अहिले पनि नेपालमा चाहिँ के छ, परम्परागत कूटनीतिको नै प्रयोग भएको छ। ठिक छ। त्यस्तै नै अर्को समस्या हेरौँ, विदेश स्थित जति पनि राजदूतावासहरू छ त्यो प्राय निष्क्रिय रहेको। अब प्राय निष्क्रिय रहनु कारण पनि के छ भने तिनीहरूको वार्ता क्षमता, भाषाको समस्या हुन्छ, तिनीहरू सक्षम हुन सक्दैन। अब कतिपय कुराहरूमा त सबल मानिसलाई सिलेक्सन गर्नुपर्ने ठाउँमा राजनीतिक प्रभावको कारणले गर्दाखेरि आफ्नो घनिष्ठ मान्छेलाई पनि राख्ने गरिएको पाइएको छ। सो त्यसको कारणले गर्दाखेरि राजदूतावासहरू प्राय निष्क्रिय नै रहन्छ है। अर्को हेर्ने हो भने एलायन्स। अब एलायन्स भन्नाले अब नेपाल जस्तै बजार चाहिने देशहरू, अब यस्तै मिल्दोजुल्दो एजेन्डा भएका देशहरू एक ठाउँमा एकत्रित हुन नसकेको। ठिक छ, एलायन्स छैन।
अब जति पनि गैर आवासीय नेपालीहरूको भूमिका छ त्यसलाई सक्रिय भूमिका बनाउन सकेको छैन। अब वार्ता क्षमताको अघि नै कुरा गरे हैन, वार्ता क्षमता किन छैन भन्दाखेरि भाषाको समस्या हैन, सक्षम कूटनीतिज्ञको के भन्छ क्षमता नभएको, ठिक छ। त्यस्तै नै समन्वय, अब समन्वय भन्दाखेरि जति पनि सम्बन्धित निकायहरू छन् ती सम्बन्धित निकायहरू बीचको के छ, समन्वयको कमी भएको कारणले गर्दाखेरि है। त्यस्तै नै प्रशिक्षण, अब बेला बेलामा चाहिँ विभिन्न किसिमका तालिमको व्यवस्था गर्नु पर्यो, प्रशिक्षण दिनु पर्यो, अभिमुखीकरण सम्बन्धी तालिम दिनु पर्यो। अब यी कुराहरूको अभाव भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ आर्थिक विकासका समस्याहरू देखा परेका छन्। त्यस्तै नै अगाडि हेर्दै जाउँ। अब आर्थिक कूटनीतिको लागि नेपालमा भएका व्यवस्थाहरू के कस्ता छन् त? पहिलो व्यवस्था, नीतिगत व्यवस्था अनुसार हेर्ने हो भने नीतिगत व्यवस्थाको 1 नम्बरमा संविधान, संविधानको धारा 51, अब जुन चाहिँ नीति निर्देशक सिद्धान्तसँग रिलेटेड छ त्यसको धारा हेर्नुभयो भने 51 घ, 51 ङ र 51 को ड, यो तीनटा धाराको उपधारा सम्बन्धित छ। त्यसमा पनि धारा 51 को घमा घको बुदा नम्बर 10, 11, 12 त एकदमै घोकिहाल्नु पर्ने हो। त्यस्तै नै चालु 15 योजनामा पनि आर्थिक कूटनीतिको विशेष व्यवस्था गरिएको छ, बजेटमा पनि त्यस्तै किसिमको व्यवस्था गरिएको छ। अर्को हेर्ने हो भने वैदेशिक लगानी नीति 2071, त्यस्तै विकास सहायता नीति आएको छ 2071, पर्यटन नीति 2065, औद्योगिक नीति 2067, त्यस्तै नै औद्योगिक व्यवसाय एम 2073, सेज एन 2073, त्यस्तै नै यदि एनआरएन छ, एनआरएनएन भनेको छ, त्यस्तै नै फिट्टा एन 2049, फिट्टा भन्नाले अब तपाईको फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर एक्ट भनेर बुझ्न सक्नुहुन्छ है। यी चाहिँ नीतिगत व्यवस्थामा लेख्न सकिन्छ। संस्थागत व्यवस्थाको कुरा गर्ने हो भने परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालय भनेको फोकल पोइन्ट हो। किन फोकल पोइन्ट हो भन्दाखेरि अब बहुपक्षीय आर्थिक मामिला, आर्थिक कूटनीति हेर्ने यो सम्पर्क बिन्दु रहेको छ, जसको कारणले गर्दा यो फोकल पोइन्ट बन्न पुगेको छ। त्यस्तै नै अर्थ मन्त्रालय भए, राजदूतावास तथा महावाणिज्य दूतावास भए, राष्ट्रिय योजना आयोग भए, पर्यटन मन्त्रालय भए, नेपाल पर्यटन बोर्ड भए, वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग विभाग, लगानी बोर्ड इत्यादि इत्यादि तपाईले लेख्न सक्नुहुन्छ। केमा? संस्थागत व्यवस्थामा। यी बाहेक पनि अन्य व्यवस्थामा तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि जस्तै कि डब्ल्युटिओ है, अब वर्ल्ड ट्रेड अर्गनाइजेसनको बिमस्टेक हैन, सार्क, स्याफ्टा, बिप्पा, तपाईको त्यस्तै डिटिएए, एनआरएन, सो यिनीहरूको पनि व्यवस्था रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै गरौँ। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर फिडब्याक दिनु नै हुनेछ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।